नमस्कार कार्यक्रम सफल इलममा यहाँहरूलाई स्वागत छ इलम सिप र ज्ञानको सदुपयोग गर्दै उद्यमी बनेका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामी वेद बासका सामान उत्पादन गर्दै आउनुभएका एक उद्यमीसँग कुराकानी गर्नेछौँ ललितपुरको जाउला खेलको भनीमण्डल चोकमा पछिल्लो पन्ध्र बिस वर्षदेखि कल्पना ब्याम्बु सञ्चालन गर्दै आउनुभएका वीरराम पहरीसँग आजको श्रृङ्खलामा हामी कुराकानी गर्दैछौँ बिरामजी यहाँलाई कार्यक्रम सफल इलममा स्वागत छ धन्यवाद तेस्रो पुस्ता हुनुभयो यो उद्यम सञ्चालन गर्दै आउनुभएको अथवा यो पेसामा भएको यहाँको हजुरबुवाले पनि यहाँको बुवाले पनि यही काम गर्नुभएको थियो एकचोटि पृष्ठभूमिको कुरा गरिदिनुहोस् न यहाँलाई सम्झना भएसम्म खास हजुरबाले त त्यति देख्न पाएन उहाँ अलिक चाँडै बिरामी नै हुनुहुन्थ्यो अलिक अल्पाइमै बित्नुभयो भन्ने कुरा सुने मैले बुवाले चाहिँ अब त्यही नाङ्लो दालोको काम गर्नुहुन्थ्यो उहाँको काम गर्दै उहाँले गरेको देख्दै दे, अनि आफूले नि स्कुल छोडिसकेपछि त्यही काममा चाहिँ अलिअलि सहयोग गर्दै जाँदाखेरि जानियो सिक्यो अनि त्यही भएर गरियो हजुर बुवाले त्यही नाङ्लो बनाउनुहुन्छ अनि त्यसपछि दालो बनाउनुहुन्छ त्यसपछि भकारी बनाउनु हुन्छ निगालोको भन्ने थाहा छ मलाई बुवाले भन्नुभएको अनि जङ्गलमा गएर जङ्गली निगालोको चोया बनाएर लिएर आउने पखारी बनाउने पनि गर्नुहुन्थ्यो अरे भन्ने सुने हो अनि त्यसपछि नाङ्लोको दालोको बिध बाँध्नलाई चाहिँ बेद चाहिँ उता चिटाउनुको जङ्गलमा चाहिँ पन्ध्र बिस दिन को दिन लगाएर दस पन्ध्रजना बिसजनाको समूह बनाएर जान्थ्यो रे भन्ने चाहिँ सुन्यो हो अनि त्यसपछि बुवाले सम्हाल्नु भयो त्यो बुवाले चाहिँ के के गर्नुहुन्थ्यो उहाँले नि नाङ्लो डालो नै गर्नुहुन्छ विशेष गरी उहाँले दालो बढी बनाउनु हुन्थ्यो बुवाले यो चाहिँ सिप सिकेर यहाँ बुवाले गर्नुभएको थियो कि जीविकोपार्जनको लागि थियो कि के थियो त्यो समयमा त्यो बेलामा जीविकोपार्जनकै लागि मात्रै नै थियो किनभने व्यवसायिक रूपमा भन्दा नि अब विशेष गरी चाडबाड धेरै अनि त्यसपछि हामीहरू अब दाजुभाइ परिवार पनि ठुलै थियो अनि त्यस कारणले गर्दाखेरि पनि हामीलाई अब खेतीपाती जब अलिक कम भएको भएर हामीलाई चाहिँ जीविकोपार्जनको लागि एउटा सेपको चाहिँ ठुलो जरुरी थियो त्यही भएर निरन्तर गर्नुभएको थियो भने त्यही लाग्छ कसरी सिक्नु सिक्नुभयो के के याद आउँछ त्यतिखेर बुवाले गर्नुहुन्थ्यो यहाँ के गर्नुहुन्थ्यो बुवाले नाङ्लो डालो नै भइहाल्यो मैले चाहिँ बिचबिचको भाग बनाउँदाखेरि पहिला सुरु सुरुमा बुन्ने चाहिँ नाङ्लोको बिजको भाग चाहिँ बुन्ने काम गरेँ अनि त्यसपछि बिध पनि बाँध्ने काम गरियो जोड्ने काम गरियो त्यसपछि हुँदै जाँदाखेरि चोया बनाउन पनि सिकियो अनि चोया बनाइसकेपछि अब चोया तयार भइसकेपछि त अब आकार बिकार त अरू अरू पनि बनाउन सकिन्छ नि भन्ने किसिमको चाहिँ लागेर एउटा दुइटा यसो बनाइरहेको थिएँ मैले पहिलोचोटि के बनाउनु भएको त्यो देखेर आफ्नै हिसाबले गर्दाखेरि मैले दालो नै बनाएको थिएँ अहिले ठुल्ठुलो डालो बनाउनु हुन्थ्यो मैले सानो डालो बनाएको थिएँ तर अलिअलि मिस्टेक चाहिँ भएको थियो त्यो जुन त्यो बुनाइको बिच बिचको भाग चाहिँ मिस्टेक चाहिँ भएको थियो सुरुमा एउटा त्यतिखेर तपाईँको उमेर के थियो मेरो तेइस पन्ध्र सोह्र वर्ष थियो यो त स्कुल जाने उमेर थियो नि होइन स्कुल जाने उमेर थियो अनि यहाँ जानु भएन स्कुल पढ्न जान्ने भनौँ न अब एक किसानको पढ्नै मन नलागेर कहीँ न कतिजना दाजुभाइहरू हुनुहुन्छ दाजुभाइ तिनजना दिदीबहिनी पाँचजना आर्थिक अवस्था कमजोर छ अथवा पैसाको समस्या आइराखेको छ भन्ने कुरो यहाँलाई थाहा थियो त्यतिखेर हजुर अनि त्यही भएर पढ्न न नगइकन सिपै सिक्छु कामै गर्छु भनेर लाग्नुभयो त्यसरी नै बनाउन खास कापी कलम किन्नलाई पनि अलि पैसा नहुने क्या अब किनभने अब साथीभाइ सबैजनाको हुन्छ आफ्नो हुँदैन अनि फेरि आफूलाई के भन्नु सबैको माझमा उसको भयो उसको भयो तिम्रो खोइ भनेर आफूले पनि त्यही अनुसारले दिन नसक्दै आफूलाई कता कता आफ्नो ग्हानी महसुस हुने किनभने दुःख लाग्ने क्या किनभने मेरो चाहिँ किन भएन र अरूको बुवा आमाले दिए त मेरो बुवा आमाले किन दिन सकेनन् भन्ने किसिमको चाहिँ हुन्थ्यो मलाई मनमा चाहिँ दाई पनि पढ्नुहुन्थ्यो हुन त त्यही उसमा त्यही स्कुलमा पढ्थ्यौँ दाई पाँचमा पढ्नु हुन्थ्यो म दुईमा पढ्दाखेरि चाहिँ साह्रै अप्ठ्यारो लाग्यो अनि भएन अनि कहिले काहीँ एक दुई पान्न पनि पेज एउटा कपीलाई दाजुभाइले च्यातेर एक दुई पेज छुट्याएर गर्नुपर्ने हुन्थ्यो अनि पसलमा लिऊ भन्थ्यो त्यतिखेरको उसमा चाहिँ बुवाले चाहिँ भन्नु सहज रूपमा चाहिँ पसलमा उधारो लिउँ म तिर्छु भन्ने हुन्थ्यो भन्नुहुन्थ्यो हु। हु। अब गाउँमा पसल थोरै त्यो बेला चोड़ी चोड़ी आ, त अनि त्यसपछि एकचोटि दुईचोटि यसरी उधारो लिन गएपछि फेरि त्यो मान्छे अर्कोचोटि जाँदाखेरि बन्दा, बन्दा कि त पैसा लिएरै जानुपर्ने हुन्थ्यो कि त आज भएको छैन भनेर भन्दा भन्दाखेरि चाहिँ उहाँले गाली गालोज गर्नुहुन्थ्यो कि अनि त्यो कुराहरू चाहिँ अलिकति असह्य भएको मलाई चाहिँ त्यही भएर अनि बरुपढाइ नै छोडिदिउँ भनेर छोडिदियो सुरु सुरुको दिनमा कतिको चुनौती थियो यो बाँसका सामानहरू उत्पादन गरेर बजारमा पुर्याउनका लागि चुनौती त थियो अब किनभने बजारै नपाइने त्यतिखेर त अब लगभग नाङ्लो पछाडि त्यही दालो धकी त्यस्तै दुई तिनवटा आइटम मात्रै थियो अनि त्यसपछि हामीले चाहिँ फोटो फ्रेमहरू मैले एकचोटि म मिलेर भिरगुट मन्दपमा एक्जिबिसन हेर्न आएको थियौँ कति वर्ष अगाडिको कुरा त्यो लगभग अहिले सत् अठाइस वर्ष जति नै भयो होला एक दिन हामी दुई भाइ मिलेर भिरगुट मन्दपमा आएको त्यसपछि त्यहाँ देखेर अरू अरूले नि सामानहरू बनाएको बाँसको नि सामान देख्यौँ अनि स्वालीको अरू अरूलाई देखेपछि हामीले नि यस्तो गर्न सक्ने रहेछ रहेछ नि हामीले नि गरी हेर्नु पऱ्यो भनेर खास त्योलाई चाहिँ मेन ऊर्जा बनाएर सुरु गरेको के भयो त्यस पछाडि हामीले सुरु गर्छौँ मात्र भनेर नहुने फेरि अब अरूलाई उपयोग गर्न मिल्ने अरूलाई उपयोग भएको वस्तुहरू बनाउन सकिया हुनु पऱ्यो नि त अब किनभने अरूले त पैसा त्यतिकै तिर्दैन किनभने कि त राम्रो देखिन पऱ्यो कि त सजाउँदा आह हुनु पऱ्यो त्यस कि त त्यसमा उपयोग गरे बापतको केही उहाँहरूलाई अलिक सजिलो राम्रो हुनुपऱ्यो नि त्यसको लागि पैसा तिर्ने हो भन्ने लाग्छ अनि त्यो भएको भएर हामीले सँग त्यतिखेर काम थिएन आइटम धेरै थिएन धेरै प्रकारको बनाएको थिएन नि त त्यही भएर सुरु सुरुमा समस्या नै थियो एउटै आइटम बनाउनलाई तिन दिन चार दिनसम्म लगातार चल्थेँ तर पनि प्रत्येक उसमा बनाउँथेँ अलिकति आफ्नै मन मान्दैन थियो कहिले बित मिल्दैन थियो कुनै बेला चोया अलिकति लेभल मिलाउन सकिँदैन थियो एउटा दुइटा थियो अनि एउटा दुइटा किचेपछि त्यत्रो सानो बनायो भने यति तयारी भएपछि कमजोरी देखिने क्या बनाए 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 तयारी भएपछि अलिअलि कमजोरी फिनिसिङमा कमजोरी देखिन्छ एउटा दुइटा चोया मिस्टेक भए पाइदिने कुनै भाँचिदिने अनि तारै तेरै गर्नुपर्ने हुन्थ्यो गर्दै गर्दै जाँदाखेरि अनि धेरै प्रयास गरे र सफल पनि भयो भनौँ न बनाएँ त्यसपछि परिवारै लाग्नु भएको छ यसमा होइन अहिले पनि परिवारले नै गरिराख्नु भएको छ अहिले परिवारले नै भनेपछि यसले आर्थिक अवस्था कतिको सहज हुँदै गयो त के के बनाउनुहुन्थ्यो कसरी बिक्री गर्नुहुन्थ्यो कसरी आम्दानी आउँथ्यो काम चाहिँ जस्तो पनि गरिदिने जुन कि माग चाहिँ आउनु पर्यो काम माग आयो भने जस्तो नै गर्ने भन्ने किसिमको एकदम आक्रमक हिसाबले नै लागि लागिपऱ्यो हो किनकि काम भए पुग्यो जस्तो पनि गर्ने हो जस्तो पनि भित्र चाहिँ के के आउँथ्यो त अब जस्तो पनि भित्र बाँस र बेतबाट निगालोबाट बनिएको चिज जस्तो पनि खोज्ने जस्तै अब कटेजहरू पनि बनाइयो बाँसको सानो सानो कटेजहरू पनि बनाएको थियौँ घरहरू अर भनौँ न अनि त्यसपछि हामीले लन्ड्री बास्के डस्टबिनदेखि लिएर पङ्खाहरूदेखि लिएर हात्ती हात्ते पङ्खा भनौँ न हात्ते पङ्खादेखि लिएर धेरै विभिन्न प्रकारका किस्टीहरूको लगभग डिजाइन त बिस पच्चिसवटा नै भइसकेको छ त्यसको किस्टीको मात्रै डिजाइन पनि अनि mm -hmm. त्यसपछि अब दालो सानो ठुलो त्यसको दालोको साइजहरू पनि विभिन्न बिस पच्चिसवटै पुगिसक्यो mm -hmm. दालोको आइटम पनि अनि त्यसपछि नाङ्लो पनि सानोदेखि सानो ठुलोदेखि ठुलोसम्म त्यसको नि अब आठ नौवटा ऊ त नाङ्लो पनि भइसकेको छ अनि त्यसपछि अब सजावटको उस त घरिहरू बनाउँथ्यौँ फ्रेमहरू बनाउँथ्यौँ फ्रेम पनि विभिन्न साइज हुन्थ्यो अनि त्यसपछि डस्टबिन डस्टबिनमा पनि तिन चारवटा चारवटा भेराइटी छ चा, अहिलेसम्म बनाइएको चारवटा भेराइटीको पनि फेरि ठुलो सानो गरेर गर्दाखेरि त्यसको उसमा पनि साइज फरक फरक हुन्छ त्यसले गर्दाखेरि पैँतिस छत्तिसवटा डस्टबिनको आइटम छ अब यी सामानहरूको बजार हजुर बजार कहाँ कहाँ पुर्याउनु हुन्थ्यो सुरु सुरुका दिनमा र अहिले आएर चाहिँ बजार कति विस्तार भएको छ यहाँ सुरु सुरुमा त हामीले त्यही अब पसलको सामान यिनीहरू चाहिँ हामीले मङ्गल बजारमा त्यो महापालमा त्यहाँ हुन्थ्यो कसरी बेच्नुहुन्थ्यो आफै लगेर आफै लगेर अब जस्तै अब यति लिने यति दिने भन्ने हिसाबले नै बार्गेनिङ गरेरै दिने हो लिने हो त्यतिखेर नि उहाँहरूले पाएसम्म कम्ती रेटमा लिन खोज्नुहुन्छ हामीले सकेसम्म बढी पाए हुन्थ्यो भन्ने चाहिँ त्यो अर्डर अनुसार हुन्थ्यो कि यत्तिकै आफूले बनायो अब कहिलेकाहीँ अर्डर पनि हुन्थ्यो अर्डरकोमा पहिले नै रेट टोकेर गरिन्छ अब आफूले फ्री टाइम बसेर गरेको काममा चाहिँ कति दिने कति लिने भन्ने कुरो सामान देखाएर देखेसी मलमलाइ गरेर दिने हो त्यो गर्दाखेरि चाहिँ सजिलो हुन्थ्यो त्यतिखेर किनभने तपाईँहरूको बसाइ गोदावरीमा छ हजुर र यो अहिले कल्पना ब्याम्बु तपाईँले यो भनीमण्डल चोकमा स्थापना गर्नुभएको धेरै भएको छैन यो छैन भनेपछि त्यहाँदेखि यहाँको बजारसम्म पुर्याउनको लागि गाह्रै थियो सुरु सुरुको बेलामा त गाडी चल्याएको थिएन लगभग हामीले काम सुरु गरेको बेलासम्म त्यति गाडी चल्याएको थिएन बडी खेलमै गाडी चलिएको थिएन हामी टाउ खेलसम्म हिँडेर आउनुपर्ने हुन्थ्यो आधी घन्टा पौने घन्टा हिँडेर आएर गाडी चढेर अनि त्यसपछि लगन खेलसम्म त्यसपछि मात्रै हामी कहाँ पुर्याउने कहाँ लाने भन्ने कुरो दिन्छु अब कल्पना ब्याम्बो ब्याम्बो तपाईँले सुरु गर्नुभयो पछिल्लो समय त्यो चाहिँ किन राख्नुभयो त यहाँनिर लिएर आएर के देखेर दे राख्नुभयो अरूको लागि धेरै काम गरियो अरूको पसलमा धेरै सामान दियो र पनि बसिरहेछन् पुगिरहेछन् भइरहेछन् तर पनि त हामी पनि अब सिधा ग्राहकको समाजमा जाउँ न त किनभने केही केही सामान उहाँले चाहेको जस्तो बनाउनु पाए चाहेर पनि पाएको छैन कि अथवा हामीले जस्तो नि बनाउनु सक्ने भएपछि हामी त गा ग्राहकको इच्छासँग नजिक पुगौँ न त त्यसको माध्यम बनाउन न त भन्ने हिसाबले नै पसल खोलेको प्रत्यक्ष रूपमा ग्राहकहरूसम्म पुग्दाखेरि चाहिँ तपाईँलाई के फरक महसुस भइरहेछ त पहिले हामीले गर्दा र अहिले गर्दा ढिलो फोल्यौँ भन्ने लागिरहेछ त्यस्तो केही अलि ढिलो भयो कि भन्ने चाहिँ भएको हो तर पनि त्यति जोस साँग मरिसकेको छैन अहिले नि यो अवस्था अहिले मध्य मध्य अवस्थामा छौँ अहिले त झन् सबैभन्दा उत्कृष्ट समय बाँचिरहेछु गरिरहेछु अहिले गर्ने हो भन्ने चाहिँ छ उत्कृष्ट समय अहिले बाँचिरहेको छु भनेर भन्नुभयो यहाँले कसरी त्यसलाई अलिकति अब कामको हिसाबले नि अलिकति नि निखारियो अनि पहिलाको भन्दा अलिकति आर्थिक अवस्था पनि अलिकति सहज भयो भनौँ न किनभने पहिला त एकदम कष्टकर्जित बनिया पनि गरिएको थियो तर त्यो अवस्थाका हेरिकन अहिले अलिकति फरकपन चाहिँ ल्याउन सकियो भएको हो भन्ने चाहिँ लागेर अनि अहिले चाहिँ हामीले अब हाम्रो पालामा जस्तै अहिले छोराछोरीलाई नि त्यो अवस्था भोग्न नपरोस् झेल्न नपरोस् भनेर नि हो एक त अनि एक चाहिँ अब अरूभन्दा पनि फरक काम गरियो जोस् गर्न सकेँ भन्ने चाहिँ लागेर हो अहिले लागे त यी सामग्रीहरू मसिनबाट पनि बनेर आउँछन् मसिनबाट बनाउँछन् हजुर चाइनामा त मसिनबाटै बनाउँछन् प्राय चोहाहरू पनि मसिनबाटै निकाल्ने देखाएको छु मैले युट्युबमा देखेको अनि उहाँहरूको त अब बुनाइ पनि मेसिनबाटै बुन्ने पनि देखेँ कतिपय अनि हाम्रो त खासै त्यस्तो छैन अब चोया त हामीहरू अरू देशको तुलनामा त हामी त ढुङ्गेकमै छौँ भन्दा पनि फरक पर्दैन किनभने अब मेसिन भनेको त्यही हामीले ड्रिल मेसिन र एउटा ग्ल्यान्डर अनि त्यो बाँस काट्नलाई त्यो कटआउट मेसिन त्यति हो हामी चलाउने अरू सबै हातैले हो अनि यो हातले बनाउँदाखेरिको फिनिसिङ र मेसिनले बनाउँदाखेरिको फिनिसिङ फरक पर्छ मेसिनले बनाएको अलिक बढी आकर्षक देखिने हो हजुर भनेपछि त्यसले तपाईँलाई जस्तो तपाईँले अहिले पसल खोलेर बस्नु भएको छ होइन कल्पना ब्याम्बोको उद्यम नै सुरु गर्नुभयो अनि अहिले चाहिँ ग्राहकहरूले आउँदाखेरि त्यो समस्याहरू देखाउँदैनन् त्यो समस्या देखाउँछन् कोही कोहीले त अब किनभने अब यस्तो छ फिनिसिङ यस्तो हुनुपर्छ भन्ने किसिमको सुझाव उयोहरू त दिनुहुन्छ तर पनि हामी कोसिस गर्छौँ हातले बनाएर मेसिनसँगै तुलना गरेर बनाउने हो किनभने एउटा बनाएको सामान अर्को पनि हेर्दाखेरि त्यसमा र त्यसमा फरक छुट्याउनै नसक्ने गरी गर्ने हो आफूले सुरु गर्दाखेरि चाहिँ सुरुमा यो उद्योगमा चाहिँ पुँजी कति लगाउनु भएको थियो यहाँले पुँजी त चाहियो होला उद्योग दर्ता गर्ने क्रममा लगभग हामीले सात लाख रुपियाँबाट सुरु गरे हो अनि त्यसपछि फेरि अब लोन पाइन्छ भन्यो भनेर अनि त्यसपछि फेरि एक वर्ष पछाडि फेरि पुँजीवृद्धि गऱ्यौँ कति पुर्याउनु भयो त्यो पुग्छ अब चाहिँ हामीले बिस लाख पुर्यायौँ अनि त्यसपछि लोन पाइन्छ कि भनेर लास्टमा लोन त कहाँ पाउनु कहिले यता र उता कहिले यो मिल्यो छैन कहिले ऊ मिल्याएको छैन मैले यता प्रोसेस छ भनेर त्यत्तिकै तारेँ नि कहाँ कहाँ पुग्नु भएको थियो लोन लिनको लागि सरकारले त कृषि सरकारी ब्याङ्कहरू छन् खास अब घरेलुमा गएको थिएँ त्यसपछि घरेलु महासङ्घ अन्तर्गतको गोदावरी नगरपालिकाको छुट्टै एउटा समिति छ त्यसमा पनि मैले महिला अध्यक्षलाई बनाएको थिएँ महिला उद्यमी तर्फको अनि उहाँहरूले चाहिँ प्रोसेस पक्नुहोस् है कुरा भइरहेछ है तपाईँहरूको भन्नुहुन्थ्यो अनि हुँदैछ अनि कहिले हुँदैछ भन्नुहुन्छ कहिले चाहिँ तर्यो भन्नुहुन्छ फेरि यसपालिको के भन्छ ऊ सक्यो कोटा सक्यो अर्को वर्ष पारौँला भन्नुहुन्थ्यो त्यस्तै कति वर्ष भयो यसरी धाइराखेको खासमा त्यही तिन वर्ष दर्ता गरिसकेपछि अब लकडाउन भयो लकडाउन भएपछि अलि अब खासै चलायमा नै भएन रहेन ऋण पाउनको लागि गाह्रो छ तपाईँहरूले गाह्रो भोगिराख्नु भएको छ त्यही हो अब अरू अरू उसको उद्योगको व्यवसायको तुलनामा हाम्रो बेदबासबाट चाहिँ त्यति इन्कम गर्न नसकिने नै भएको भएर नै हामीले नपरे कि भन्ने लाग्छ मलाई अहिले आएर आफ्नो यो सिपलाई यो पेसालाई कसरी अगाडि बढाउने भनेर तपाईँको के दिमागमा केही त योजनाहरू छ कि त्यो त अवश्य पनि छ किनभने अब सकेसम्म आफ्नै उसबाट बढाउनु पर्नुपर्छ अब अरूमा भर पार पारेर हुँदैन आफैले गर्ने हो पहिलाको भन्दा अब अलिक सहज वातावरण पनि भयो अब व्यापार पनि त हुन थाले छ नि त अहिले पहिलाको भन्दा अलिकति व्यापार पनि बढ्दै गएको छ त्यसपछि हामीले थप मान्छेहरू राखेर काम गर्दैछौँ त्यसबाट पनि हाम्रो व्यापार बढिसकेपछि त अलिकति बचाउन सक्छौँ त्यही सहीलाई चाहिँ फेरि हामीले व्यवसायमा लगानीको रूपमा चाहिँ बढाउँदै जान्छौँ रोजगारमा पनि राखेका छौँ मान्छेहरू भन्नुभएको छ कसरी दिनुहुन्छ रोजगार यहाँले दिन काम गर्न जान्नेलाई होइन मेन मिस्त्री अनि सहायक त्यसको हिसाबमा दिइरहेछ कामको आधारमा काम दक्ष कामदारहरू यहाँले भेट्नुहुन्छ कतिको छ सहज छ दक्ष दक्ष कामदार त छँदै नै छैन किनभने अब अलिअलि छ त्यसलाई सिकाइफुलाई त्यसै गरेर आफैले यसरी गर्नुपर्छ भने सिकाउँछु शु। सुरु सुरुमा अनि अब कोही कोही अलिअलि काम नसिकिन्जेल गरौँला जस्तो गर्छन् अलिअलि सिक्छन् फेरि जान्छन् अनि फेरि भएन आफूलाई अब सहयोगिता चाहियो भने फेरि अर्को खोज्यो ल्यायो फेरि त्यसलाई पनि अब सिकाउँदै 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 अगाडि बढ्यो अब के हुँदैन सन्तुष्ट हुँदैनन् अथवा उनीहरूलाई अब त्यसमा भविष्य देख्दैनन् तपाईँ अब यसमा यति वर्ष भइसक्यो लागिराख्नु भएको छ तपाईँले यसको भविष्य राम्रो देख्नु भएको छ मैले त अब अरू क्षेत्रमा लाग्ने उनी बनाएको छैन त्यही भएर नि सायद म त जस्तै अप्ठ्यारो अवस्थामा नि लागि लागिै पर्छु गरि नै राख्ने जस्तो लागिरहेछ बिस लाखको त बनाउनु बनाउनुभयो यहाँले पुँजी हजुर तर टर्न कारोबार हुन्छ नि त टर्न ओभर होइन वर्ष दिनमा भर्खर तिन वर्ष नै भएको छ यहाँले यसलाई औपचारिक रूपमा उद्योगमा दर्ता गराउनु भएको टर्न ओभर कतिको हुन्छ अहिले मासिक रूपमा भन्नुपर्छ कतिको सामानहरू बिक्री गर्नु मासिक रूपमा जस पहिलाको भन्दा बढेकै छ अहिले त्यही मासिक पचासदेखि एक लाखसम्मको पचास हजारदेखि एक, एक लाखसम्मको सामा सामा सामानहरू बिक्री गर्नुहुन्छ पढे लेखेको छैन तर म सिप सिक्न चाहन्छु भनेर भन्यो भनेदेखि चाहिँ यसमा तालिमै लिनु पर्यो भनेदेखि यो बनाउनको लागि कति दिनसम्मको तालिम लिनुपर्छ होला आइटमको हिसाबले हुन्छ एउटा दुइटा आइटमको लागि त एक दुई दिन नै काफी हो तर किनभने चोयाको अलिकति ज्ञान छ भने बुन्नको लागि त्यति अप्ठ्यारो होइन तर चोया बनाउने ज्ञान छैन भने चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ एक हप्ता दिन पनि लाग्न सक्छ कुनै व्यक्तिले ल म एउटा चोयाको डालो बनाउन सिक्छु अथवा ढाकी बनाउन सिक्छु अथवा नाङ्लै बन्छु भनेर भन्यो भनेदेखि अनि त्यो व्यक्तिले चाहिँ दैनिक ज्यालादारीमा काम गरेर अथवा पिसको हिसाबले उसले आम्दानी गर् गर्न सक्छ हजुर कति आम्दानी गर्न सक्छ उसले अब त्यसको त अब सानो ठुलो भन्ने हुन्छ अब सानोको अलिक कम्ती रेट ठुलोको अलिक बढी रेट भन्ने हुन्छ अब उहाँले कुन चाहिँ बनाउनु छन् र कस्तो चाहिँ बनायो र हाम्रो अगाडिको रेट चाहिँ कुन कुनको कसरी छ भन्ने कुरो उहाँलाई थाहा छ थाहा छैन भन्ने कुरा हुन्छ हामीले रेट राखेछौँ त्यही अनुपातमा त्यसैमा दाँझेर दिने हो बिराम चाहिँ हामी यो कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ यहाँलाई अन्तिममा भन्न मन लागेको अथवा यो पेसामा लाग्दाखेरिका अप्ठ्यारा चुनौती अथवा सहजता असहजताका विषयमा केही कुरो आफ्नो तर्फबाट भन्न मन लागेको छ भन्दा किनभने यो कार्यक्रमबाट यहाँको सन्देश अथवा यहाँको म्यासेज चाहिँ सरकारलाई पनि दिनु छ भनेदेखि त्यहाँसम्म पनि पुग्छ आफ्नो काम आफैले आफ्नै घरमा बसेर गर्दाखेरि धेरै नै सहज छ ताकि हामी घरमा त्यत्तिकै बसेर पनि जुन सानो ठाउँमा बसेर पनि काम गर्न सकिन्छ आफ्नो इच्छाअनुसारले अब किनभने जाँगर चल्दाखेरि अलि छिटो र नचल्दाखेरि अलि ढिलो भने जस्तो होइन आज दिन भोलि गर्छु भन्ने पाइयो तर बाहिर गएर त्यो सम्भव छैन असहज भनेको जस्तै अब हामीले सामान बनायौँ बिक्री वितरण गर्न सकेनौँ पाएनौँ भने चाहिँ हामीलाई असहज चाहिँ त्यहाँ त्यहाँनिर हुने हो किनभने हामी हामीलाई लाग्छ कि बेदमासको सामान बनाउन सहज छ तर बेच्नको लागि असहज किनभने मन किनभने सामान धेरै भइसकेपछि कहिले बेच्ने कहाँ बेच्ने भने जस्तो यो सामान यतिकै रहिरह्यो भने रह के गर्ने भन्ने किसिमको चाहिँ हामीलाई भित्रभित्र त्यस्तो हुन्छ किनभने त्यो भएको भएर हामीलाई असहज भनेको बजारको हो बजार भयो भने कामको लागि असहज छैन त्यो बजार विस्तार गर्नको लागि अथवा यहाँहरूको बजार सहजताका लागि यहाँहरूले घरेलु अथवा सरकारसँग केही पहलहरू गर्नुभएको छ गरिरहेछौँ गर्नु चाहिँ अब सकेछौँ उहाँले अब यही एक्जिबिसनहरूमा भाग लिने मौका नै दिनुभयो यसपालि मलाई खासै त्यति प्रभावकारी त भएन यसपालिको एक्जिबिसन अलिकति खोइ आर्थिक मन्दी तरलता अभाव जाने जस्तै त्यस्तै त्यस्तै कारणले गर्दा त्यति भिडभाड त्यति देखेन जुन कि पहिला पहिला एक्जिबिसन जुन हुन्थ्यो जुन यसपालि चाहिँ त्यो भिडभाड त्यो अवस्था देखिएनौँ हस्त बिरजु यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रम सफल इलामा आएर आफ्ना अनुभवहरू यहाँले साटिदिनु भयो र आफ्नो झन्डै झन्डै तिन दशक लामो यो बेदवासको आफ्नो सिपको बारेमा पनि यहाँले बताइदिनु धेरै धेरै धन्यवाद <laughs> यहाँलाई हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद दर्शकबिन कार्यक्रम सफल इलमको आजको समय सकिएको छ अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ कार्यक्रमको बारेमा यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा राख्दछौँ यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रम महाशाखा नेपाल टेलिभिजन सिंहदरबार काठमाडौँ र यहाँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ सफल इलम वान एट जिमेल डट कममा अर्को साता फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ बिदा दिनुहोस् नमस्कार